हेलो साथीहरु, सर्वप्रथम हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। जुन प्रिभ्यू भिडियो तपाईले हेरिरहनु भएको छ, यस्तो किसिमको भिडियो टिकटकमा धेरै नै भाइरल भइरहेको छ। त्यसकारणले गर्दाखेरि यदि तपाईहरु पनि यस्तो किसिमको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिम समय हेर्नु होला। यो भिडियो मार्फत कसरी तपाईले सजिलो तरिकाले यस्तो किसिमको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुन्छ त्यो कुरा म सिकाउन गइरहेको छु। अहिलेसम्म तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिक रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, ताकि आउँदा दिनहरुमा यस्तै किसिमको मैले ट्युटोरियल लिएर आउँछु भने सर्वप्रथम तपाईको मोबाइलमा नोटिफिकेसन बज्नेछ। अब ढिला नगरिकन हामी भिडियोतर्फ जाउँ। आजको भिडियो हामी क्यापकटबाट एडिटिङ गर्ने छौं। त्यसकारणले गर्दा यदि तपाईहरुको मोबाइलमा क्यापकट एप्लिकेसन छैन भने तपाईहरुले सजिलैसँग प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले क्यापकटलाई ओपन गर्नु होला। यहाँबाट तपाईले फोटोजमा जानु होला र आफ्नो फोटो तपाईले 25 वटा फोटो यहाँबाट एड गर्नुपर्ने हुन्छ। 25 वटा फोटोलाई तपाईले सिलेक्ट गरिसकेपछि जस्ट यो एड बटनलाई प्रेस गरेर एड गरिदिनु होला। यहाँबाट तपाईहरुको सम्पूर्ण फोटोहरु क्यापकटमा एड हुनेछ। त्यसपछि हामीले अब यसको फर्मेट चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले स्लाइड बारलाई थोरै राइट स्क्रल गर्नु होला। यहाँनिर तपाईले फर्मेटको अप्सन भेट्न सक्नुहुन्छ। जस्ट यसलाई क्लिक गर्नु होला। 16:9 लाई क्लिक गरिदिनु होला। यति गरिसकेपछि अब सम्पूर्ण फोटोलाई तपाईले रोटेट गरेर स्क्रिनमा फिट गर्नु होला। सुरुमा तपाईले फोटोलाई टच गर्नु होला। फोटोलाई टच गरिसकेपछि यहाँ माथिबाट तपाईले दुईवटा फिंगरको सहायताले ड्र्याग गरेर यसरी रोटेट गरेर स्क्रिनमा फिट गर्नु होला। यसैगरी सम्पूर्ण फोटोलाई तपाईले रोटेट गर्दै स्क्रिनमा फिट गर्नु होला। सबै फोटोलाई रोटेट गरेर स्क्रिनमा फिट गरिसकेपछि अब हामीले यो फोटोहरुको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईले स्टार्टिङ पोइन्टमा क्रसरलाई लिएर आउनु होला। म तपाईहरुलाई एउटा फोटोको मात्रै ड्युरेसन मिलाउन सिकाउने छु र सम्पूर्ण फोटोहरुको ड्युरेसन भन्दिने छु। तपाईहरुले त्यही अनुसार मैले सिकाए जसरी नै सम्पूर्ण फोटोको ड्युरेसन मिलाउनु होला। किन भन्दाखेरि मैले सिंगल फोटोको ड्युरेसन मिलाउँदै देखाउँदै गए भने यो भिडियो धेरै लामो हुनेछ। त्यसकारणले गर्दाखेरि म सर्ट टर्ममा तपाईहरुलाई सिकाउन लागिरहेको छु। त्यसको लागि सर्वप्रथम त यदि फोटोको ड्युरेसन कमको रहेको छ भने तपाईले जस्ट यो जुन खाली ठाउँ रहेको छ यहाँ देख्नु भएको छ, यहाँबाट थोरै यसरी जुम गर्नु होला। यसरी जुम गर्नुभयो भने यसको साइज थोरै बढ्नेछ र हामीलाई ड्युरेसन मिलाउनको लागि सजिलो हुनेछ। त्यसपछि तपाईले जस्ट यो फोटोलाई एकचोटी ट्याप गर्नु होला। यसरी टच गरिसकेपछि अब तपाईले यो अन्तिम किनारा देख्नु भएको छ, यहाँ लङ होल्ड गर्नु होला। यसरी फिंगरको सहायताले लङ होल्ड गर्नु भएपछि तपाईले यसरी घटाउन बढाउन सजिलै सक्नुहुन्छ। यसरी तपाईले पहिलो फोटोको ड्युरेसन 0.3 सेकेन्डको बनाउनु होला। यसरी 0.3 सेकेन्डको बनाइसकेपछि अब दोस्रो फोटोलाई पनि तपाईले टच गर्नु होला। दोस्रो फोटोलाई टच गरेर यहीँबाट तपाईले ड्र्याग गरेर यसको ड्युरेसन पनि तपाईले 0.3 सेकेन्ड बनाउला। यही तरिकाले सम्पूर्ण फोटोको अब म ड्युरेसन भन्दिने छु, तपाईले मिलाउँदै जानुपर्ने हुन्छ। त्यसैगरी थर्ड फोटोको 0.6 सेकेन्ड, फोर्थ को 1.0 सेकेन्ड, 5 नम्बरको 1.0 सेकेन्ड, 6 नम्बरको 1.0 सेकेन्ड, 7 नम्बरको 0.5 सेकेन्ड, 8 नम्बरको 0.5, 9 नम्बरको 0.7, 10 नम्बरको 0.4, 11 0.4, 12 0.4, 13 0.5, 14 0.5, 15 0.5, 16 0.5, 17 0.4, 18 0.5, 19 नम्बरको 0.3, 20 नम्बरको 0.7, 21 को 0.5, 22 को 0.5, 23 को 0.5, 24 को 0.3 र 25 नम्बरको 0.4 सेकेन्डको ड्युरेसन मिलाउनु होला। सबै फोटोको ड्युरेसन तपाईले मिलाइसकेपछि अब हामीले यो फोटोहरुमा एनिमेसन एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले क्रसरलाई स्टार्टिङ पोइन्टमा लिएर आउनु होला। हामीले सुरुको फोटोलाई यसरी तपाईले टच गर्नु होला। यसरी टच गरिसकेपछि यहाँनिर तपाईले एनिमेसनको आइकन देख्न सक्नुहुन्छ। जस्ट यो आइकनलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि यहाँ तपाईले कम्बोको अप्सन देख्न सक्नुहुन्छ। यो कम्बोको अप्सनलाई क्लिक गर्नु होला। कम्बोको अप्सनलाई क्लिक गरिसकेपछि थोरै तपाईले राइट स्क्रल गर्नु होला। राइट स्क्रल गर्नु भएपछि यहाँनिर तपाईले बाइसेट टु एनिमेसन देख्न सक्नुहुन्छ। म तपाईलाई देखाउँछु। यहाँनिर रहेको छ बाइसेट टु एनिमेसन। जस्ट यसलाई
एप्लाई गरिदिनु होला। यति गरिसकेपछि अब तपाईँले यहीँबाट सेकेन्ड फोटोलाई पनि टच गर्नुहोला। यसलाई पनि तपाईँले बाइसेट टु एनिमेसन नै एड गर्नुहोला। थर्ड फोटोलाई टच गर्नुहोला। थर्ड फोटोलाई पनि तपाईँले बाइसेट टु एनिमेसन एड गर्नुहोला। 4 नम्बरको फोटोलाई टच गर्नुहोला। 4 नम्बरको फोटोलाई पनि तपाईँले बाइसेट टु एनिमेसन नै एड गर्नुहोला। 5 नम्बरको फोटोलाई टच गर्नुहोला। 5 नम्बरको फोटोलाई पनि तपाईँले बाइसेट टु एनिमेसन एड गरिदिनुहोला। 6 नम्बरको फोटोलाई टच गर्नुहोला। 6 नम्बरको फोटोलाई तपाईँले पेन्डुलम टु एनिमेसन एड गरिदिनुहोला। 7 नम्बरको फोटोलाई टच गर्नुहोला। 7 नम्बरको फोटोलाई तपाईँले बाइसेट टु एनिमेसन एड गर्नुहोला। 8 नम्बरको फोटोलाई टच गर्नुहोला। बाइसेट टु एनिमेसन नै एड गरिदिनुहोला। 9 नम्बरको फोटोलाई टच गर्नुहोला। 9 नम्बरको फोटोलाई पनि तपाईँले बाइसेट टु एनिमेसन नै एड गरिदिनुहोला। त्यसपछि 10 नम्बरको फोटोलाई टच गर्नुहोला। 10 नम्बरको फोटोलाई तपाईँले पेन्डुलम टु एनिमेसन एड गर्नुहोला। 11 नम्बरको फोटोलाई टच गर्नुहोला। 11 नम्बरको फोटोलाई बाइसेट टु एनिमेसन एड गर्नुहोला। 11 नम्बर र तपाईँले 12 नम्बर दुईटैलाई तपाईँले बाइसेट टु एनिमेसन एड गर्नुपर्ने हुन्छ। यसरी तपाईँले दुईटैलाई बाइसेट टु एनिमेसन एड गरिदिनु होला। 13 नम्बरको फोटोलाई टच गर्नुहोला। 13 नम्बरको फोटोलाई तपाईँले ओभल एनिमेसन एड गर्नुहोला। यहाँनिर रहेको छ ओभल एनिमेसन, म तपाईँलाई देखाउँछु। यहाँनिर रहेको छ, यसलाई एड गरिदिनु। ओभल एनिमेसन एड गरिसकेपछि अब तपाईँले 14 नम्बरको फोटोलाई टच गर्नुहोला। 14 नम्बरको फोटोलाई तपाईँले बाइसेट टु एनिमेसन एड गरिदिनु। यहाँनिर रहेको छ बाइसेट टु एनिमेसन एड गर्नुहोला। त्यसपछि तपाईँले 15 नम्बरको फोटोलाई टच गर्नुहोला। 15 नम्बरको फोटोलाई तपाईँले ओभल एनिमेसन एड गरिदिनु होला। 15 नम्बरको फोटोलाई ओभल एनिमेसन एड गरिसकेपछि 16 नम्बरलाई टच गर्नुहोला। 16 नम्बरको फोटोलाई तपाईँले बाइसेट टु एनिमेसन एड गरिदिनु होला। 16 नम्बरको फोटोलाई बाइसेट टु एनिमेसन एड गरिसकेपछि अब तपाईँले 17 नम्बरको फोटोलाई टच गर्नुहोला। 17 नम्बरको फोटोलाई पेन्डुलम टु एनिमेसन एड गरिदिनु होला। अब 18 नम्बरको फोटोलाई टच गर्नुहोला। 18 नम्बरको फोटोलाई तपाईँले बाइसेट टु एनिमेसन एड गर्नुहोला। 19 नम्बरको फोटोलाई टच गर्नुहोला। यसलाई पनि बाइसेट टु एनिमेसन एड गर्नुहोला। 20 नम्बरको फोटोलाई टच गर्नुहोला। यसलाई पनि तपाईँले बाइसेट टु एनिमेसन नै एड गरिदिनु होला। त्यसपछि 21 नम्बरको फोटोलाई टच गर्नुहोला। 21 नम्बरको फोटोलाई पनि तपाईँले ओभल एनिमेसन एड गरिदिनु होला। 22 नम्बरको फोटोलाई पनि तपाईँले ओभल एनिमेसन एड गर्नु होला। 23 नम्बरको फोटोलाई पनि तपाईँले ओभल एनिमेसन एड गर्नु होला। त्यसपछि 24 नम्बरको फोटोलाई टच गर्नु होला। 24 नम्बरको फोटोलाई तपाईँले बाइसेट टु एनिमेसन एड गरिदिनु होला। 25 नम्बरको फोटोलाई तपाईँले पेन्डुलम टु एनिमेसन एड गरिदिनु होला। यसरी सम्पूर्ण फोटोहरुमा एनिमेसन एड गरिसकेपछि यहाँ यो टिक मार्क रहेको छ, यो टिक मार्कलाई जस्ट ओके गरिदिनु होला। यति गरिसकेपछि अब हामीले यसमा इफेक्ट एड गर्नेछौँ। इफेक्ट एड गर्नको लागि तपाईले सुरुको फोटोमा आउनु होला। 1 नम्बरको फोटोलाई तपाईले कुनै पनि इफेक्ट लगाइरहन आवश्यकता पर्दैन। त्यसको कारणले गर्दाखेरि तपाईले 6 नम्बरको फोटोमा जानु होला। म डाइरेक्टली 6 नम्बरको फोटोमा जान्छु। 6 नम्बरको फोटोमा गइसकेपछि तपाईले 6 नम्बरको फोटोको स्टार्टिङ पोइन्टमा तपाईले क्रसरलाई राख्नु होला। यसरी क्रसरलाई राखिसकेपछि अब तपाईले यहाँ स्लाइड बारमा इफेक्टको आइकन देख्न सक्नुहुन्छ। यो इफेक्टको आइकनलाई जस्ट क्लिक गर्नु होला। यति गरिसकेपछि यहाँ तपाईले भिडियो इफेक्टलाई क्लिक गरिदिनु होला। भिडियो इफेक्टलाई क्लिक गरिसकेपछि यहाँनिर तपाईले मेटेरियर इफेक्टको आइकन देख्न सक्नुहुन्छ। यो मेटेरियर इफेक्टलाई जस्ट क्लिक गरिदिनु होला। यति गरिसकेपछि तपाईले यो टिक मार्कलाई ओके गर्नु होला। यसरी गरिसकेपछि यहाँबाट तपाईले ड्र्याग गरेर यसलाई तपाईले फोटोभरि मात्रै बनाउनु पर्ने हुन्छ। यसरी घटाएर यसलाई फोटोभरि मात्रै बनाइदिनु होला। त्यसपछि तपाईहरु 10 नम्बरको फोटोमा जानु होला। 10 नम्बरको फोटोको स्टार्टिङ पोइन्टमा क्रसरलाई राख्नु होला। त्यसपछि यो फोटोलाई तपाईले दुई चोटी टच गर्नु होला। दुई चोटी टच गरिसकेपछि यहाँनिर तपाईले फेरि भिडियो इफेक्टमा जानु होला अथवा तपाईले यहाँबाट यसलाई कपी गरेर ल्याउन सक्नुहुन्छ। यसलाई टच गर्नु होला कपी गर्नको लागि। यसलाई टच गरेपछि यहाँ कपीको अप्सन आउँछ। यसलाई क्लिक गरिदिनु होला र तपाईले यसलाई चाहिँ तपाईले ड्र्याग गरेर लङ प्रेस गरेर 10 नम्बरको फोटोमा लैजानु होला। 10 नम्बरको फोटोमा स्टार्टिङ पोइन्टमा राख्नु होला। यसरी राखिसकेपछि अब यसलाई पनि तपाईले ड्र्याग गरेर माथिको फोटोभरि मात्रै बनाउनु पर्ने हुन्छ। त्यसपछि 13 नम्बरको फोटोमा जानु होला। 13 नम्बरको फोटोको स्टार्टिङ पोइन्टमा तपाईले क्रसरलाई राख्नु होला। यति गरिसकेपछि तपाईले यसलाई डबल टच गर्नु होला। यो फोटोलाई डबल टच गरिसकेपछि यहाँनिर तपाईले भिडियो इफेक्ट आउँछ। यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि यहाँ पार्टीको अप्सन आउँछ माथि स्लाइड बारमा। यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि तपाईले थोरै राइट डाउन स्क्रल गर्नु होला। डाउन स्क्रल गरिसकेपछि यहाँनिर तपाईले रिपल इफेक्ट भेट्न सक्नुहुन्छ। यो रिपल इफेक्टलाई जस्ट क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि तपाईले जस्ट यो जुन
टिक मार्क देख्नुभएको छ यसलाई क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले यसलाई ड्र्याग गरेर फोटोभरि मात्रै बनाउनु पर्ने हुन्छ। यसलाई ड्र्याग गरेर माथिको फोटोभरि मात्रै बनाइदिनु होला। 13 नम्बरको फोटोलाई रिपल इफेक्ट लगाइसकेपछि अब हामी 15 नम्बरको फोटोलाई रिपल इफेक्ट लगाउने छौँ। त्यसकारणले गर्दाखेरि यो इफेक्टलाई तपाईँले यो कपीको अप्सनलाई प्रेस गरेर कपी गर्नु होला। यसलाई तपाईँले लङ प्रेस गरेर यसरी ड्र्याग गरेर तपाईँले 15 नम्बरको फोटोमा एड गर्नु होला। यो तरिकाले तपाईँले फोटोभरि बनाइदिनु होला। 15 नम्बरमा रिपल इफेक्ट एड गरिसकेपछि अब तपाईँले 17 नम्बरमा जानु होला। 17 नम्बरको स्टार्टिङ पोइन्टमा कर्सरलाई राख्नु होला। यसलाई तपाईँले डबल टच गर्ने बित्तिकै यहाँनिर भिडियो इफेक्ट आउनेछ। यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरेर तपाईँले यहाँ डिटेल्सको अप्सन देख्न सक्नुहुन्छ। यहाँ माथि डिटेल्सको अप्सन रहेको छ। यो डिटेल्सको अप्सनलाई तपाईँले क्लिक गर्नु होला। क्लिक गरेर यहाँ मेटेरियल इफेक्टलाई तपाईँले एप्लाई गरिदिनु होला र यो टिक मार्कलाई ओके गरिदिनु होला। त्यसपछि तपाईँले यसलाई ड्र्याग गरेर माथिको फोटोभरि मात्रै बनाउनु पर्ने हुन्छ। यसरी तपाईँले माथिको फोटोभरि मात्रै बनाइदिनु होला। अब तपाईँहरू सिधै 21 नम्बरको फोटोमा जानु होला। 21 नम्बरको फोटोको स्टार्टिङ पोइन्टमा तपाईँले यो क्रसरलाई राख्नु होला। त्यसपछि डबल टच गर्नु होला। यसलाई डबल टच गरेर तपाईँले भिडियो इफेक्टमा क्लिक गर्नु होला। भिडियो इफेक्टमा क्लिक गरिसकेपछि यहाँ तपाईँले पार्टीको अप्सनमा क्लिक गर्नु होला। पार्टीको अप्सनलाई क्लिक गरेर थोरै स्क्रल डाउन गर्नु होला। यसलाई पनि तपाईँले रिपल इफेक्ट नै एड गरिदिनु होला र टिक मार्कलाई ओके गर्नु होला। यसरी तपाईँले 3वटा फोटोलाई रिपल इफेक्ट एड गर्नुपर्ने हुन्छ। कति लामो भएको यार यो। यसलाई तपाईँले ड्र्याग गरेर माथिको फोटोभरि मात्रै बनाउनु होला। 21 नम्बरलाई लगाइसकेपछि 22 नम्बरलाई पनि यसै इफेक्ट एड गरिदिनु होला। 23 नम्बरलाई पनि सेम इफेक्ट एड गर्नु होला। त्यसपछि तपाईँले सिधै 25 नम्बरमा जानु होला। 25 नम्बरलाई डबल टच गर्नु होला। डबल टच गरिसकेपछि तपाईँले यो भिडियो इफेक्टको आइकन आउँछ। यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरेर तपाईँले डिटेल्समा जानु होला। डिटेल्समा गएर तपाईँले यहाँबाट मेटेरियल इफेक्टलाई एड गरेर जस्ट तपाईँले टिक मार्कलाई ओके गरिदिनु होला। त्यसपछि तपाईँले यसलाई पनि फोटोभरि मात्रै बनाउनु पर्ने हुन्छ। यसलाई ड्र्याग गरेर तपाईँले माथिको फोटोभरि मात्रै बनाइदिनु होला। यति गरिसकेपछि अब हामी ब्याक जानुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यो दुईवटा एरोलाई दुईचोटि प्रेस गरिदिनु होला। यति गरिसकेपछि अब तपाईँले यहाँनिर क्यापकटको वाटरमार्क देख्न सक्नुहुन्छ। यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि तपाईँले यो डिलिटको आइकन देख्नुभएको छ तल। यसलाई प्रेस गरेर डिलिट गरिदिनु होला। त्यसपछि यो भिडियोलाई तपाईँले एक्सपोर्टिङ बटनलाई प्रेस गरेर 100% एक्सपोर्टिङ हुन दिनु होला। अझै हाम्रो काम बाँकी नै रहेको छ। त्यसकारणले गर्दाखेरि तपाईँले भिडियोलाई स्किप नगर्नु होला। साथीहरू अहिलेसम्म हाम्रो च्यानललाई तपाईँले सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु र नजिकै रहेको बेल आइकनलाई प्रेस गर्न भने नबिर्सिनु होला। भिडियो 100% एक्सपोर्टिङ भएपछि तपाईँले डन बटनलाई प्रेस गरेर डन गर्नु होला। न्यू प्रोजेक्टमा जानु होला। न्यू प्रोजेक्टमा गएर तपाईँले भर्खरै बनाएको भिडियोलाई जस्ट प्रेस गरेर एड गरिदिनु होला। यसलाई तपाईँले यहाँ प्रेस गरेर एड गरिसकेपछि अब हामीले यसको ड्युरेसन सेट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यो तल स्लाइड बारलाई थोरै राइट स्क्रल गर्नु होला। यहाँ तपाईँले फर्मेटको अप्सन आउँछ। यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरेर 9:16 लाई क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले यो भिडियोलाई रोटेट गरेर स्क्रिनमा फिट गर्नु होला। यसरी तपाईँले भिडियोलाई रोटेट गरेर स्क्रिनमा फिट गरिसकेपछि अब हामीले यो भिडियोमा अडियो एड गर्नुपर्ने छ। त्यसको लागि तपाईँले यो तल जुन आइकन देख्नु भएको छ यसलाई दुईचोटि टच गर्नु होला। दुईचोटि टच गरिसकेपछि यहाँनिर तपाईँले एड अडियोको आइकन आउँछ। यसलाई प्रेस गर्नु होला। एक्सपोर्टिङको बटनलाई प्रेस गरिदिनु होला। यो फोल्डरलाई प्रेस गरिसकेपछि यहाँ एल्बमको आइकन आउँछ। यहाँनिर तपाईँले क्लिक गर्नु होला। यसलाई क्लिक गरेर तपाईँले क्यामेराको अप्सनमा जानु होला। क्यामेराको अप्सनमा गइसकेपछि अब तपाईँले यो भिडियोलाई सेलेक्ट गरेर जस्ट तपाईँले इम्पोर्ट साउन्ड अन्लीलाई ओके गरिदिनु होला। यो भिडियोको लिङ्क म डिस्क्रिप्सनमा दिनेछु। त्यहाँबाट तपाईँले भिडियोलाई सेभ गर्नु होला र साउन्डलाई मात्रै एड गर्न सक्नुहुन्छ। अहिले हाम्रो भिडियोमा अडियो आइसकेको छ। म तपाईँलाई देखाउने छु। तपाईँहरूले देखिसक्नु भएको छ अहिले हाम्रो भिडियोमा अडियो एड भइसकेको छ। अब हामीले यो अन्तिममा यसको फेरि क्यापकटको वाटरमार्क रहेको हुन्छ। यसलाई क्लिक गरेर तपाईँले डिलिट गरिदिनु होला। डिलिट गरिसकेपछि तपाईँले यहाँ माथि एक्सपोर्टिङको बटन देख्नु भएको छ। यसलाई प्रेस गरेर 100% एक्सपोर्टिङ हुन दिनु होला। साथीहरू आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। यदि तपाईँलाई मन पर्यो भने साथीहरूलाई पनि सेयर गरिदिनु होला र आगामी दिनमा कस्तो खालको ट्युटोरियल चाहिन्छ त्यो पनि तपाईँले कमेन्ट बक्समा राख्न भने नबिर्सिनु होला र त्यसपछि तपाईँले डन गरिदिनु होला। तपाईँको भिडियो ग्यालरीमा गएर सेभ भएको हुन्छ। त्यसपछि तपाईँले टिकटकमा सेयर गर्न सक्नुहुनेछ।